अब हामी हेर्न गइरहेछौँ एडजोइन्ट अफ अ म्याट्रिक्स है। यो एडजोइन्ट अफ अ म्याट्रिक्सले हामीले केमा सहयोग पुर्याउला भन्दाखेरि इन्भर्सहरू भेट्न होइन, इन्भर्सहरू कसरी भेट्न सकिन्छ भन्ने कुराहरूमा डिटरमाइन गर्न मद्दत गर्छ। अरू डिफ्रेन्ट कामहरू पनि छ यसको, तर जे होस् एउटा इन्भर्स भेट्नको लागि एडजोइन्ट हुन जरुरी छ। तर सिधै हामीले एडजोइन्टको बारे स्टडी गर्दैनौँ। एडजोइन्ट्सलाई चाहिने खेस्रा कुराहरू हामी जोइन गर्छौँ सुरुमा, त्यसपछि एडजोइन्टसँग रिलेटेड विभिन्न प्रुफ्सहरू पनि यहाँनिर हामी हेर्न गइरहेको छौँ। सुरुमा हामीले बुझ्नुपर्ने कुरा भनेको के हो भन्दा सिङ्गुलर म्याट्रिक्स। सिङ्गुलर म्याट्रिक्स के हो त? सिङ्गुलर म्याट्रिक्स भनेको भने सपोज मसँग एउटा स्क्वायर म्याट्रिक्स छ, स्क्वायर म्याट्रिक्स ए छ है, जे पनि हुनसक्छ। ए भन्ने एउटा स्क्वायर म्याट्रिक्स छ। यदि त्यो ए भन्ने म्याट्रिक्सको डिटर्मिनेन्ट 0 हुन्छ भने त्यस्तो खालको म्याट्रिक्सलाई चाहिँ सिङ्गुलर म्याट्रिक्स भनेर भन्छ। एकदमै सिम्पल डिफिनेसन, ठिक छ। जसको डिटर्मिनेन्ट 0 हुन्छ त्यस्तोलाई सिङ्गुलर भनिन्छ। र यदि त्यो मैले लिएको म्याट्रिक्सको डिटर्मिनेन्ट नन जिरो छ भने त्यस्तो खालको म्याट्रिक्सलाई नन सिङ्गुलर भनेर भनिन्छ। नन सिङ्गुलर म्याट्रिक्स है, सिङ्गुलर र नन सिङ्गुलर म्याट्रिक्स, यति हो कुरा है त। अब एडजोइन्टको कुरा आयो, ठिक छ। एडजोइन्टको डिफिनेसनको लागि सर एउटा मैले लिएँ है त। सपोज ए भन्ने एउटा म्याट्रिक्स छ, यो म्याट्रिक्स के हो? स्क्वायर म्याट्रिक्स हो। अरे हो नै, स्क्वायर म्याट्रिक्स हो अफ अर्डर एन। अर्डर एन भन्छ जे पनि हुन सक्यो, 1/1, 2/2, 3/3 आदि इत्यादि, तर स्क्वायर म्याट्रिक्स हुनु पर्यो है। स्क्वायर म्याट्रिक्स अफ अर्डर एन छ। अब हामीले के गर्यौँ त, यसपछि यसको मैले ट्रान्सपोज लिए, ट्रान्सपोज अफ ए लिए है। यो एउटा ए भन्ने म्याट्रिक्स छ, यो एउटा स्क्वायर म्याट्रिक्स हो। यो स्क्वायर म्याट्रिक्सको मैले के गरेँ? ट्रान्सपोज लिए है। यति कुरा क्लियर छ। ट्रान्सपोज लिने कुरा तपाईँलाई थाहा छँदैछ। रो र कलम्सलाई एक्सचेन्ज गर्नु हो। रोको ठाउँमा कलम्स लाउने र कलम्सको ठाउँमा के गर्ने त? रो लाउने है। अनि त्यसपछि के गर्छु त मैले यहाँनिर त्यसको रेस्पेक्टिभ कोफ्याक्टर्सहरूलाई यदि मैले ट्रान्सपोज गरेँ र त्यसलाई के गरेँ त मैले, यो जुन डिटर्मिनेन्टको भ्यालु छ त्यसले रिप्लेस गरेँ। यहाँनिर थोरै खुल्दैन, यति भन्दाखेरि मैले ठ्याक्कै कुरा नबुझिएला, तर जब मैले इक्जाम्पल दिन्छु त्यसको कुरा ठ्याक्कै बुझिन्छ। ट्रान्सपोज अफ ए गर्छु के को त? अब ठ्याक्कै यहाँनिर मैले त्यो पोइन्ट भने चाहिँ बुझिहाल्नुहुन्छ। ट्रान्सपोज अफ ए मात्रै म त्यत्तिकै गर्दिनँ। के गर्छु सुरुमा, यो स्क्वायर म्याट्रिक्स भयो, यसको म के निकाल्छु? कोफ्याक्टर्स निकाल्छु है। कोफ्याक्टर्स निकालेर जुन जुन पोजिसनको कोफ्याक्टर्स निकालेको छ त्यो पोजिसनमा कोफ्याक्टर्स हालेर कोफ्याक्टर्स म्याट्रिक्स बनाउँछु है। अनि यो कोफ्याक्टर म्याट्रिक्सको चाहिँ म ट्रान्सपोज निकाल्छु। कुरा बुझ्यो? ठ्याक्कै यहाँनिर कोफ्याक्टर्स निकालियो, त्यसपछि कोफ्याक्टर्सको म्याट्रिक्स निकालियो, त्यसपछि त्यसको ट्रान्सपोज निकालेर मैले के गरेँ त, जे निक्लिन्छ नि त्यहाँबाट आउटपुट, त्यसलाई एडजोइन्ट भनिन्छ। कुरा क्लियर छ? स्क्वायर म्याट्रिक्स छ, त्यसको कोफ्याक्टर्स निकाल्ने, कोफ्याक्टर्सको म्याट्रिक्स बनाउने, त्यो म्याट्रिक्सको के गर्ने? ट्रान्सपोज लिने, त्यसले मलाई के दिन्छ त? एडजोइन्ट दिन्छ। कति सजिलो कुरा छ। अब एक्जाम्पल हेरौँ है। डिफिनेसन त कुनै पनि एक्जाममा सायद सोध्दैन होला, त्यही पनि सोधिहाल्यो भने यसरी मिलाएर लेख्न सक्नुहुन्छ। एउटा मैले म्याट्रिक्स लिएँ, 3/3 को स्ट्यान्डर्ड म्याट्रिक्स छ। A11, A12, A13, A21, A22, A23 अनि A31, A32 अनि A33 भन्ने म्याट्रिक्स छ। यो ए भयो है। अब एडजोइन्ट भेट्नको लागि सुरुमा मैले प्रत्येक इलिमेन्ट्सको के भेट्नु पर्ने हुन्छ? कोफ्याक्टर्स र कोफ्याक्टरको म्याट्रिक्स डेभलप गर्नु पर्यो है त। स्टेप वाइज जाउँ। यो मेरो एउटा स्क्वायर म्याट्रिक्स भयो। A11 को कोफ्याक्टर मैले भेटेँ, क्यापिटल A11 लेखेँ। A12 को भेटेँ, A12 लेखेँ। A13 को भेटेँ, A13 लेखेँ। यसरी नै सबैको लेखेँ र मैले एउटा कोफ्याक्टर म्याट्रिक्स बनाएँ। यसरी A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भन्ने एउटा म्याट्रिक्स बनाएँ है। अब यो म्याट्रिक्सको मैले के गर्छु? ड्याङ्ग लाएर ट्रान्सपोज लिन्छु।
ट्रान्सपोज लिए ठ्याक्कै यहाँ ट्रान्सपोज A11 A12 अनि A13 छ। त्यसपछि A21 A22 अनि A23 छ। त्यसपछि A31 A32 र A33 छ। ल सबै काम भयो भयो। अब के गर्ने, अरु के लेख्नु पर्ने, आनन्दले एडजोइन्ट ए लेखिदिने। यति हो एडजोइन्ट निकाल्ने। एडजोइन्टको कर्मकाण्ड भनेको यति नै हुन्छ। र अर्को कुरा रमाइलो इन्ट्रेस्टिङ प्रपर्टी छ है, र त्यो प्रपर्टी तपाईले नै देखाउनु पर्छ अहिलेको लागि। के छ भने सपोज तपाईले म्याट्रिक्स ए र एडजोइन्ट अफ ए को प्रोडक्ट लिनु भयो, अथवा एडजोइन्ट अफ ए र म्याट्रिक्स ए को प्रोडक्ट लिनु भयो भने त्यसले के दिन्छ त, डिटर्मिनेन्ट अफ ए टाइम्स आइडेन्टिटी म्याट्रिक्स दिन्छ। ठीक छ, यो प्रपर्टीलाई हामीले प्रुफ पनि गर्छौं। हेरौँ न यहाँनेरि प्रुफ अलिकति छुट्टै भिन्नै तरिकाले प्रुफ गर्छौं। हामीले ग्रुप थ्योरीमा के पढाएको थियौं भने एउटा हुन्छ आइडेन्टिटी एलिमेन्ट हैन। आइडेन्टिटी एलिमेन्ट भनेको कस्तो, त्योसँग हामीले एड गर्यौं भने जुन जो हामीले एड गरेछौं, सपोज ए भन्ने एलिमेन्ट छ, आइडेन्टिटीसँग एड गर्यो भने ए नै पाइन्छ। सपोज मसँग अर्को आइडेन्टिटी एलिमेन्ट E1 छ, ए लाई ए सँग मल्टिप्लाई गर्यो भने ए नै आउँछ। हो, आई भनेको हाम्रो आइडेन्टिटी एलिमेन्ट हो। अब कुनै पनि दुईटा एलिमेन्टलाई मैले प्रोडक्ट गर्दा आइडेन्टिटी एलिमेन्ट पाउँछु भने त्यो भनेको के हो त, इन्भर्स हो। त्यो दुईटा एलिमेन्टहरु एकअर्काको इन्भर्स हुँदो रहेछन्। र अब यहाँनेरि हामीले इन्भर्स अफ अ म्याट्रिक्सको कन्सेप्ट डेभलप गर्छौं एडजोइन्टबाट। ठीक छ, हाम्रो अबको टपिक भनेको के छ, इन्भर्स अथवा रेसिप्रोकल पनि भनिन्छ यसलाई, रेसिप्रोकल म्याट्रिक्स अफ ए म्याट्रिक्स, म्याट्रिक्स अफ ए म्याट्रिक्स भनेर छ है त। ल हेरौँ यहाँनेरि सपोज गरौँ हामीसँग ए भन्ने एउटा स्क्वायर म्याट्रिक्स छ जसको अर्डर n/n छ। अब अर्को एउटा म्याट्रिक्स बी पनि छ अरे जसको अर्डर n/n नै छ र बी एक्जिस्ट गर्छ, नन जिरो म्याट्रिक्स हो भनेर सपोज गरौँ। अब ए र बी को प्रोडक्ट गरियो अथवा बी र ए को प्रोडक्ट गर्दा यसले मलाई आइडेन्टिटी एलिमेन्ट दिन्छ अरे है त। ए र बी को प्रोडक्ट गर्दा, बी र ए को प्रोडक्ट गर्दा मैले आइडेन्टिटी एलिमेन्ट पाउने रहेछु। अब यहाँनेरि हामीले यतिकै त गरेर भएन। हामीले म्याथमेटिक्समा जहिले पनि के हुन्छ, एउटा सर्टेन यस्तो खालको भ्यालु मलाई चाहियो कि मैले सबै प्रपर्टीले एकै ठाउँमा राख्न सकौँ। आइडेन्टिटी एलिमेन्ट भेट्न मन लाग्छ मलाई, अब के जहिले यस्तै गर्ने, उतापट्टि भ्यालुजहरू लाने, क्याल्कुलेट गर्ने, ल्याङल्याङ गर्ने, त्यो त मजा आएन। एकै सर्टमा हाम्रो के आउनु पर्यो त, आउनु पर्यो एउटा सर्टेन प्रोसेस फलो गरेर ठ्याक्क भ्यालु आउनु पर्यो। अब त्यो हामी सिक्न गइरहेछौँ यहाँनेरि है। हामीले के गरौँ, यो बी लाई चाहिँ नयाँ ताज पहिराउँ के को, इन्भर्स म्याट्रिक्स हो भन्ने। यो भयो मेरो इन्भर्स म्याट्रिक्स है त, इन्भर्स म्याट्रिक्स भयो। र बी लाई हामी डिनोट गर्न सक्छौं ए अनि माथि टुप्लुक्क -1 ताज पनि लगाइदिउँ है, a-1 भयो भने हामीले यहाँ के लेख्न सक्यौं, ए इन्भर्स इक्वल्स टु ए इन्भर्स ए भनेको यसले मलाई आइडेन्टिटी एलिमेन्ट दिदो रहेछ। ठीक छ, यति कुरा बुझियो। अब हामीलाई के थाहा छ भने ए र बी को डिटर्मिनेन्ट भनेको यहाँनेरि हाम्रो के आउनु पर्छ, आइडेन्टिटी एलिमेन्टको डिटर्मिनेन्टसँग इक्वल हुनुपर्छ। किनभने यो त के हो, हाम्रो इन्भर्स म्याट्रिक्स हो, एकअर्काको आइडेन्टिटी एलिमेन्ट दिन्छ अथवा 1 भयो। र हामीलाई के थाहा छ डिटर्मिनेन्टको प्रपर्टीबाट, यदि मैले दुईटा म्याट्रिक्सलाई प्रोडक्ट गरेँ अनि त्यसको डिटर्मिनेन्ट लिनु र प्रत्येकलाई छुट्टा छुट्टै लिएर डिटर्मिनेन्ट लेख्नु पनि सेमै हुन्छ भनेपछि यो भ्यालु पनि 1 नै हुन्छ। र यहाँबाट एउटा कुरा के पनि बुझ्न जरुरी छ भने सपोज मेरो ए को डिटर्मिनेन्टको भ्यालु 0 भइदियो भने त प्रुफ त खेर गयो हैन। अब यहाँनेरि 0 छ, यतापट्टि बी छ, 1 कसरी आउँछ, कुनै हालतमा पनि आउँदैन। त्यही भएर के हुनुपर्छ भने जहिले पनि म्याट्रिक्सको इन्भर्स निकाल्दाखेरि हामीले के गर्थ्यौं भने म्याट्रिक्सको इन्भर्स निकाल्दाखेरि नन सिंगुलर हुनुपर्छ है, नन सिंगुलर नभए सिंगुलर भयो भने आउँदैन भन्थ्यौं। हो, यही कारणले हो। डिटर्मिनेन्ट 0 भइदियो त यहाँ 1 आउँछ, आउँदैन, किन 0 टाइम्स एनिथिङ भनेको 0 हुन्छ र 0 इक्वल्स टु 1 त कुनै पनि म्याथले ट्रु हो भन्दैन हैन। अब अरु छुट्टै म्याथमेटिक्सहरु हुन सक्छन् जसले 0 इक्वल्स टु 1 भन्ला, तर यहाँनेरि हामीले प्रयोग गर्ने म्याथमेटिक्समा त्यो हुँदैन है। त्यसैले के हुन्छ, इन्भर्स एक्जिस्ट हुनको लागि पहिलो कुरा त्यसको डिटर्मिनेन्ट 0 हुनु भएन। अब हामीले अर्को रिलेसन के थाहा छ, ए र एडजोइन्ट अफ
ए मल्टिप्लाई गर्नु इक्वल्स टु एडजोइन्ट अफ ए र ए मल्टिप्लाई गर्दाखेरि हामीले के पाउँछौँ ए आई भनेर पाउँछौँ यहाँनिर। र इफ डिटर्मिनेन्ट अफ ए इज नट इक्वल्स टु 0 देन हामीले यहाँनिर के गर्यौँ भने हेर्नुहोस् है त ए छ अनि यहाँनिर एडजोइन्ट अफ ए छ। अब डिटर्मिनेन्ट भनेको त एउटा सिंगल नम्बर हो, सिंगल नम्बर भइसकेपछि एउटा स्केलर क्वान्टिटी यसरी डिभाइड गरेर मैले लेख्न सक्छु है। इक्वल्स टु एडजोइन्ट अफ ए डिभाइडेड बाई ए, यो पनि लेख्न पाएँ मैले हैन, टाइम्स ए भनेको कति आउँछ आइडेन्टिटी म्याट्रिक्स आउँछ। अब इन्भर्सको डिफिनेसन अनुसार के हो त यहाँनिर ए इन्भर्स भनेको के लेख्न सकिने रहेछ एडजोइन्ट अफ ए डिभाइडेड बाई ए को डिटर्मिनेन्ट, यसरी मैले के भेट्न सक्ने रहेछु इन्भर्स म्याट्रिक्स क्याल्कुलेट गर्न सक्ने रहेछु। यो प्रुफलाई तपाईँले फलो गर्नुभयो होला। यहाँको जुन हाम्रो ए र एडजोइन्ट अफ ए को प्रोडक्ट छ यसलाई आफैले एकचोटि प्रुफ गर्ने कोसिस गर्नु, धेरै गाह्रो छैन। तपाईँले ठ्याक्कै अलिकति लेन्दी चाहिँ हुनसक्छ होइन, किनभने धेरै भ्यालुजहरू क्याल्कुलेट गर्नुपर्ने हुन्छ, तर सिम्पल प्रुफै छ, जस्ट एडिसन मल्टिप्लिकेसन सब्ट्र्याक्सनकै खेल मात्रै हो। तपाईँलाई एडजोइन्ट भेट्न आइहाल्यो, तपाईँलाई को फ्याक्टर क्याल्कुलेट गर्न आइहाल्छ, एडजोइन्ट निकाल्न आइहाल्छ, प्रोडक्ट गर्न आइहाल्छ। त्यो तीनटा कुरालाई जोडेर त्यहाँनिर लेख्नु होला। अब यसपछि हामीले हेर्ने भनेको के हो भने सम प्रपर्टिज अफ इन्भर्स अफ ए म्याट्रिक्स हेर्छौँ है त। हामीले यहाँनिर एडजोइन्टको लागि हेऱ्यौँ, यहाँनिर यसरी यो एउटा थप्न बाँकी थियो है। अब सम प्रपर्टिज अफ इन्भर्स, पहिलो प्रपर्टिज भन्दा नि हामी यसलाई एउटा थ्योरमको रूपमा प्रुफ गर्ने कोसिस गर्छौँ। थ्योरम 1 छ, द इन्भर्स अफ ए म्याट्रिक्स, द इन्भर्स अफ ए म्याट्रिक्स if it exists is unique है, यो कुरा छ। यसको प्रुफ हेरौँ। कुनै पनि म्याट्रिक्सको यसले के भन्न खोज्यो भने जहिले पनि एउटा इलिमेन्ट हुन्छ हैन, सपोज तपाईसँग इलिमेन्ट ए छ भने त्यसको एउटा मात्रै इन्भर्स हुन्छ भनेर यसले डिफाइन गर्न खोजिरहेछ र हामी एउटा हायर डोमेन म्याट्रिक्समा काम गरिरहेछौँ, त्यति कुरा हो। सपोज बी एन्ड सी भनेको चाहिँ इन्भर्स अफ ए हो, बी एन्ड सी इन्भर्स अफ ए हो भने हामीसँग के छ एबी इक्वल्स टु बीए इक्वल्स टु आई छ, यसलाई 1 मानौँ, एन्ड एसी इक्वल्स टु सिए इक्वल्स टु आई। यदि हामीले ए बी र सी चाहिँ इक्वल हुन्छ भनेर देखायौँ भने के हुन्छ इन्भर्स युनिक हुन्छ भनेर देखाउन सकिन्छ। नाउ यहाँनिर के गर्यौँ हामीले बी इक्वल्स टु बीआई लेख्न सकिन्छ, किनभने कुनै पनि इलिमेन्टलाई मैले आइडेन्टिटीसँग मल्टिप्लाई गरेँ त्यही ओरिजिनल इलिमेन्टै आउँछ। इक्वल्स टु बी अनि यहाँनिर आईको ठाउँमा एसी लेख्न सक्छु, यहाँ फ्रम 2 हैन, फ्रम 2। अब एसोसिएटिभ प्रपर्टी लाग्छ यहाँनिर म्याट्रिक्समा, हामीले अगाडि स्टडी गरेका छौँ, के लेख्न सकिन्छ बीए अनि सी लेख्न सकिन्छ। अब 1 बाट के लेख्न सकिन्छ हेर्नुहोस् त, बीए पनि आई नै हुन्छ, आइसी भयो, अनि यो भनेको त सी हुन्छ है, यो भनेको फ्रम 1। यहाँबाट के देखियो त बी इक्वल्स टु सी भनेर देखियो, यसको मतलब के भयो इन्भर्स भनेको चाहिँ युनिक हुने रहेछ भन्ने कुरा देख्न सकिन्छ हैन। जस्ट हामीले अगाडि पढेकै प्रपर्टिजहरु नै युज गरिरहेछौँ है त। अर्को थ्योरम 2 ले के भन्छ भने द इन्भर्स अफ अ स्क्वायर म्याट्रिक्स, द इन्भर्स अफ ए स्क्वायर म्याट्रिक्स ए एक्जिस्ट्स इफ एन्ड ओन्ली इफ, दुईटा इफ लेख्नुको मतलब इफ एन्ड ओन्ली इफ भन्न खोजे हो। डिटर्मिनेन्ट अफ ए इज नट इक्वल्स टु 0। अब यसको प्रुफ हेरौँ है त, यसको प्रुफ हेरौँ यहाँनिर। सपोज बी भनेको हाम्रो के हो इन्भर्स अफ ए हो, ठिक छ, बी भनेको हाम्रो ए को इन्भर्स हो। डिफिनेसन अनुसार के हुन्छ एबी इक्वल्स टु आई हुन्छ है। देयरफोर एबी को डिटर्मिनेन्ट भनेको
आई सँग इक्वल हुन्छ है। दैट इज यसलाई हामीले छुट्याएर पनि लेख्न सक्छौँ यसरी इक्वल्स टु 1 हुन्छ हैन। दिस इम्प्लाइज डिटर्मिनेन्ट अफ ए इज नट इक्वल्स टु 0। यो भनेको के भयो त नेसेसरी कन्डिसन भयो। ठिक छ, नेसेसरी कन्डिसन भयो, हाम्रो इन्भर्स निकाल्ने नेसेसरी कन्डिसन भयो। यो नभए इन्भर्स निक्लिँदैन। अब सफिसियन्ट कन्डिसन कति भए चाहिँ डिटर्मिनेन्ट निकाल्न सकिन्छ होला भन्ने कुरा जस्तो भयो। नेसेसरी भनेको चाहियो, सफिसियन्ट भनेको यति भयो भने डिटर्मिनेन्ट निकाल्न सकिन्छ। सपोज गरौँ ए एउटा स्क्वायर म्याट्रिक्स हो। ठिक छ, ए एउटा स्क्वायर म्याट्रिक्स हो र ए को डिटर्मिनेन्ट चाहिँ नट इक्वल्स टु 0 छ। ठिक छ भने बी इक्वल्स टु के हुन्छ एडजोइन्ट अफ ए हुन्छ डिभाइडेड बाई डिटर्मिनेन्ट अफ ए हुन्छ। अब ए बी को प्रोडक्ट भनेको के लेख्न सकिन्छ ए टाइम्स एडजोइन्ट अफ ए डिभाइडेड बाई ए हुन्छ यहाँनिर इक्वल्स टु यहाँनिर ए डट सुरुमै लेखिसकिएछ ल यति भयो नि भइहाल्यो। यहाँनिर के लेख्न सक्यो भने हामीले यो भनेको त ए डट आई डिभाइडेड बाई ए हुन जान्छ ए डट एडजोइन्ट अफ ए भनेको त यो भ्यालु हुन्छ इक्वल्स टु आई हुने भयो। भनेपछि यहाँनिर के पनि हुन सक्छ त बिए इक्वल्स टु पनि आई नै हुन्छ हैन। अब यो दुईटाबाट एबी इक्वल्स टु आई र बिए इक्वल्स टु आई बाट के भयो एबी इक्वल्स टु बिए इक्वल्स टु आई भयो, बी चाहिँ इन्भर्स अफ ए भयो। यति कुरा हो, यो अगाडि पनि गरिसकेको कुरा हो। अर्को छ हाम्रो थ्योरम 3। थ्योरम 3 मा के छ भने इफ ए इज ए नन singular matrix, if A is a non-singular matrix, then A inverse is also non-singular हैन, त्यसको इन्भर्स पनि non-singular हुन्छ एन्ड A को इन्भर्स गर्यौं हामीले फेरि त्यसको पनि इन्भर्स भनेको A नै हुन्छ भनेर भनिरहेछ। यसले दुईटा कुरा देखाउनु पर्ने छ। यसको प्रुफ हेरौं। प्रुफमा के लेख्न सकिन्छ भने let A be non-singular matrix, A लाई हामी non-singular matrix भनेर सपोज गरौँ as given in question, then के थाहा छ हामीलाई non-singular matrix भइसकेपछि यसको डिटर्मिनेन्ट not equals to 0 हुन्छ। ठीक छ, since A को इन्भर्स यहाँनेरि since A को इन्भर्स is इन्भर्स अफ A हैन, यो इन्भर्स अफ A हो भनेर सपोज गरियो भने A मल्टिप्लाइड बाइ A को इन्भर्स भनेको I हुन्छ। अब यहाँनेरि A को इन्भर्स इक्वल्स टु 1 हुन्छ हैन, किनभने I को डिटर्मिनेन्ट भनेको 1 हुन्छ। यहाँनेरि अब A को इन्भर्स इक्वल्स टु 1 लेख्न सकिन्छ हैन। अब यहाँनेरि के छ डिटर्मिनेन्ट अफ A इज नट इक्वल्स टु 0 छ हैन। डिटर्मिनेन्ट अफ A नट इक्वल्स टु 0 छ भने A को इन्भर्स भनेको त 1 बाइ A भयो हैन। भनेपछि A को इन्भर्स पनि नट इक्वल्स टु 0 हुन्छ। यो डिटर्मिनेन्ट पनि नट इक्वल्स टु 0 हो, किनभने 1 डिभाइडेड बाइ कुनै पनि नम्बर जुन 0 छैन नि त्यसले पक्कै पनि 0 दिँदैन। ठीक छ, अब अर्को कुरा हामीले प्रुफ गर्नुपर्ने छ A को दुईचोटी इन्भर्स गर्दाखेरि हैन त्यसले फेरि ओरिजिनल म्याट्रिक्सै दिन्छ। के हो त A को इन्भर्स इक्वल्स टु A को इन्भर्स A इक्वल्स टु I हुन्छ है। भनेपछि यहाँबाट के बुझ्यो A इज द इन्भर्स अफ A भनेर बुझ्यो हैन। A इज इन्भर्स अफ यो भयो हैन, यो एउटा भ्यालु भयो, यसको इन्भर्स भयो। यहाँबाट के बुझ्न सकिन्छ A इन्भर्स को पनि इन्भर्स गर्दा A नै हुन्छ, किनभने यसको इन्भर्स भनेको यो A हुन जान्छ नि त। ठीक छ, यसको इन्भर्स भनेको यो A हो, त्यही भएर हामीले यो भ्यालु लेख्न सक्यौं है। सिम्पल प्रुफ। नेक्स्ट छ हाम्रो थ्योरम नम्बर 4। थ्योरम नम्बर 4 ले के भन्छ भने इफ A and B are non-singular square matrices, if A and B are non-singular square matrices of same order of
same order, then AB is also non-singular matrix, then AB is also non-singular matrix, and AB को इन्भर्स भनेको के हुन्छ, B इन्भर्स टाइम्स A इन्भर्स हुन्छ। यसको प्रोडक्ट जस्तो भयो है। यो थ्योरमले के भनिरहेछ भने A र B को सेम अर्डर छ हैन, र दुईटै नन सिंगुलर हो भने यसको प्रोडक्ट पनि नन सिंगुलर हुन्छ, र यसको प्रोडक्टको इन्भर्स भनेको ठ्याक्कै B इन्भर्स र A इन्भर्स को प्रोडक्टसँग इक्वल हुन्छ। ठीक छ। अब यहाँनेरि के लेख्न सक्छौं हामीले, प्रुफमा सिम्पल प्रुफ छ। सपोज A र B दुईटै नन सिंगुलर छ, त्यो कुरा मैले लेखिन, म जस्ट प्रुफ देखाउँछु, तपाईले ल्याङ्ग्वेज हेर्नु होला है त। A B को इन्भर्स नट इक्वल्स टु 0 छ है। अब हामीले यसलाई के लेख्न सक्छौं, यसरी पनि लेख्न सक्छौं, यो पनि हुने भयो। अब यो नट इक्वल्स टु 0 छ, ठीक छ, यो नट इक्वल्स टु 0 छ। हामीलाई के पनि थाहा छ भने A नट इक्वल्स टु 0 छ र B पनि नट इक्वल्स टु 0 छ, किनभने दुईटै नन सिंगुलर स्क्वायर म्याट्रिसेसहरु छ भनेपछि यिनीहरुको प्रोडक्ट पनि के हुने भयो त, नन सिंगुलर हुने भयो। ठीक छ, यिनीहरुको प्रोडक्ट पनि नन सिंगुलर हुने हो। अब हामीले अर्को कुरा के प्रुफ गर्नु पर्यो, AB को इन्भर्स भनेको B इन्भर्स A इन्भर्स हुँदो रहेछ। हामीले जस्ट के देखाउन सक्छौं, AB र AB को इन्भर्सले त I दिन्छ, तर यदि हामीले जस्ट यसलाई रिप्लेस गर्दियौं, सपोज यहाँनेरि भएको यसलाई रिप्लेस गरेर हामीले B इन्भर्स A इन्भर्स सँगको प्रोडक्टले, यदि यसको प्रोडक्ट र यसको प्रोडक्टले आइडेन्टिटी दिन सक्छ भने यो दुईटा त इक्वल हुन्छ भनेर भन्न सकिन्छ हैन। त्यही भएर यहाँनेरि हामी के गर्छौं, AB छ यहाँनेरि, अनि यतापट्टि B इन्भर्स A इन्भर्स छ। I देखाउन सक्यो भने त यो यसको इन्भर्स हो भनेर भन्न सक्यो हैन। अब यहाँनेरि हामीले के लेख्न सक्छौं, A अनि B, B इन्भर्स अनि A इन्भर्स लेख्न सक्छौं। हामीले यहाँनेरि एसोसिएटिभ ल युज गरिरहेछौं। इक्वल्स टु, अब B इन्भर्स भनेपछि त I हुन्छ हैन, र I मल्टिप्लाई भयो भने त के हुन्छ, यो त जस्ट आइडेन्टिटी हो, A इन्भर्स आयो र यहाँनेरि I आयो हैन। त्यसैगरी B इन्भर्स A इन्भर्स अनि AB लेखियो भने हामीले के लेख्न सकिन्छ, यहाँ B इन्भर्स अनि A इन्भर्स A लेखियो अनि यतापट्टि B छ। इक्वल्स टु यो भनेको B इन्भर्स I B भयो र यहाँनेरि के आयो त, B इन्भर्स B भनेको I आउन गयो। देयरफोर हामीले के लेख्न सक्यौं, AB को इन्भर्स भनेको चाहिँ के हुन्छ, B इन्भर्स A इन्भर्स हुन्छ भनेर भन्न सकियो। ठीक छ, यो कुरा पनि हेरियो। अब अर्को थ्योरम हेरौं, थ्योरम नम्बर 5 छ। थ्योरम नम्बर 5 ले के भन्छ भने, इफ A is a non-singular matrix, if A is non-singular square matrix, then the inverse of the transpose, then the inverse of the transpose of A is equal to transpose of inverse of A भन्न सकिन्छ। भनेपछि यहाँनेरि हाम्रो के भयो त, दैट इज AT को इन्भर्स भन्नु र A इन्भर्स T भन्नु एउटै कुरा हो। यो थ्योरमले भन्न खोजेको के हो भने, सुरुमा हामीले कुनै एउटा नन सिंगुलर स्क्वायर म्याट्रिक्सको ट्रान्सपोज गर्यौं र त्यसपछि त्यसको इन्भर्स लिनु र सुरुमा त्यसको इन्भर्स लिने अनि ट्रान्सपोज लिने एउटै कुरा हो भनिरहेछ यसले। यसको प्रुफ हेरौं। प्रुफमा के छ भने, लेट A be नन सिंगुलर मैट्रिक्स है, यसलाई हामीले नन सिंगुलर मैट्रिक्स भनौं। यहाँनेरि के हुन्छ भनेपछि AT को A को ट्रान्सपोज को डिटर्मिनेन्ट र A को डिटर्मिनेन्ट सेम हुन्छ है। यो कुरा हुन्छ, हामीले अगाडि पनि भनिसक्यौं है त, इज नट इक्वल्स टु 0 भनेपछि AT पनि नन सिंगुलर हुने भयो। पहिलो कुरा त यहाँनेरि हामीले एउटा देखाए जस्तो भयो हैन, यिनीहरुको डिटर्मिनेन्ट इक्वल हुन्छ। A को डिटर्मिनेन्ट नन 0 छ भने AT को पनि नन 0 हुन्छ। अब यहाँनेरि हामीले के गर्न सक्छौं भने,
ए इन्भर्स इक्वल्स टु ए इन्भर्स ए भनेको आई हुन्छ। यहाँनिर अब ट्रान्सपोज लिउँ है। सपोज हामीले ए इन्भर्सको ट्रान्सपोज लिउँ भने के हुन्छ त, यो इक्वल्स टु ए इन्भर्स ए को ट्रान्सपोज लिए जस्तै नै हुन्छ, इक्वल्स टु आई को ट्रान्सपोज भनेको यहाँनिर आई नै हुन्छ, फरक पर्दैन है। और यहाँनिर अब ट्रान्सपोजको नियम अनुसार के थियो, सपोज मैले यसरी म्याट्रिक्सको प्रोडक्टको ट्रान्सपोज लिए भने यसले मलाई के दिन्थ्यो, बी ट्रान्सपोज ए ट्रान्सपोज भनेर दिन्थ्यो है। सो हामीले के लेख्न सक्छौँ, यहाँनिर हाम्रो ए इन्भर्सको ट्रान्सपोज भनेको ए ट्रान्सपोज सरी ए इन्भर्सको ट्रान्सपोज, यहाँनिर ए इन्भर्सको ट्रान्सपोज टाइम्स ए को ट्रान्सपोज हुन जान्छ हैन। अथवा यसलाई हामीले अब यो र यो त इक्वल हो नि त, ए इन्भर्स ए को ट्रान्सपोज भनेको के हुन्छ, ए को ट्रान्सपोज र ए इन्भर्सको ट्रान्सपोज, यो दुईटा त एकअर्कासँग इक्वल हुने भयो हैन। सो हामीले यहाँनिर के भन्न सक्छौँ हेर्नुहोस् त, यो इक्वल्स टु त आई हुन्छ हैन, यो इक्वल्स टु आई हुन्छ, यो इक्वल्स टु पनि आई हुन्छ भनेपछि ए ट्रान्सपोज र ए इन्भर्सको ट्रान्सपोज भनेको पनि एकअर्काको इन्भर्सै रहेछ हैन, किनभने यसले आई दिइरहेको छ भनेपछि ए ट्रान्सपोजको इन्भर्स भनेको के भन्न सकिने रहेछ, ए इन्भर्सको ट्रान्सपोज। ठिक छ, कुरा बुझ्नुभयो। यो भनेको इन्भर्स हो हैन, इन्भर्सको ट्रान्सपोजले इन्भर्सै दिन्छ माथि देखायौँ हामीले, र ए इन्भर्सको ट्रान्सपोज र ए ट्रान्सपोजले पनि आई नै दिन्छ भने यो एकअर्काको इन्भर्स हुने भयो, त्यही भएर हामीले यो लेख्न सक्यौँ है। अर्को थ्योरम हेरौँ, थ्योरम नम्बर 6 के छ भने द इन्भर्स अफ अ सिमेट्रिक म्याट्रिक्स, द इन्भर्स अफ ए सिमेट्रिक म्याट्रिक्स, सिमेट्रिक म्याट्रिक्स इफ इट एक्जिस्ट्स इज सिमेट्रिक भन्न सकिन्छ। यदि एउटा सिमेट्रिक म्याट्रिक्स छ त्यसको इन्भर्स एक्जिस्ट हुन्छ नि, त्यो पनि सिमेट्रिक हुन्छ। सिमेट्रिकको प्रपर्टी के हो, एआइजे इक्वल्स टु एजेआई हुन्छ, यो कुरा हामीलाई थाहा छ हैन, यही हो प्रपर्टी। यसको प्रुफ हेरौँ अब। प्रुफमा के छ, सपोज एबी नन सिङ्गुलर म्याट्रिक्स, एबी नन सिङ्गुलर म्याट्रिक्स भनेर भनौँ हामीले। अब यहाँनिर के हुन्छ, देन ए इन्भर्स एक्जिस्ट। ठिक छ, यदि नन सिङ्गुलर स्क्वायर म्याट्रिक्स हो भने हामीले के भन्न सक्छौँ, ए इन्भर्स एक्जिस्ट हुन्छ। अनि हामीलाई के थाहा छ, ए इन्भर्स इक्वल्स टु ए इन्भर्स ए इक्वल्स टु आई हुन्छ। सपोज हामीले ट्रान्सपोज लियौँ, ए इन्भर्सको ट्रान्सपोज लिनु र ए इन्भर्स ए को ट्रान्सपोज लिँदाखेरि के हुन्छ, आई को ट्रान्सपोज आउँछ र यो भन्नु त आई नै हुन जान्छ, केही फरक हुँदैन। देयरफोर हामीले के भन्न सक्छौँ, यहाँ ए इन्भर्सको ट्रान्सपोज र ए को ट्रान्सपोजको प्रोडक्ट इक्वल्स टु ए को ट्रान्सपोज र ए इन्भर्सको ट्रान्सपोजको प्रोडक्ट इक्वल्स टु आई हुन्छ। कुरा सिम्पल छ हैन, यति कुरा सिम्पल तरिकाले हामीले गर्यौँ यहाँनिर। त्यसपछि एउटा सिमेट्रिक म्याट्रिक्सको प्रपर्टी के हो भने त्यसको ट्रान्सपोज गर्नु नै ओरिजिनल म्याट्रिक्स हुन्छ। यो के हो त, सिङ्गुलर म्याट्रिक्सको प्रपर्टी हो। त्यही भएर हामीले यहाँ के लेख्छौँ, ए इन्भर्सको ट्रान्सपोज र ए इक्वल्स टु ए र ए इन्भर्सको ट्रान्सपोज इक्वल्स टु आई हुन्छ है। अब यहाँबाट के देखिन्छ भने हेर्नुहोस् त, ए इन्भर्सको ट्रान्सपोज र ए भनेको त एकअर्काको इन्भर्स रहेछ, किनभने यसले आई दिइरहेको छ। सो हामीले के लेख्न सक्छौँ, ए इन्भर्स भनेको ए इन्भर्सको ट्रान्सपोज हो भनेर लेख्न सक्छौँ। देयरफोर ए इन्भर्स इज के हो, सिमेट्रिक हो, सिमेट्रिक भयो हैन। ओ यो पनि के हुने रहेछ, सिमेट्रिक नै हुने रहेछ भन्ने कुरा हामीले यहाँबाट देखाउन सक्यौँ है त, यसरी देखाउन सक्यौँ। हेर्नुहोस् त, ए इन्भर्स र ए इन्भर्सको ट्रान्सपोज इक्वल हुँदो रहेछ, यसको मतलब सिमेट्रिक म्याट्रिक्सको प्रपर्टी भयो, किनभने सिमेट्रिक म्याट्रिक्समा के हुन्थ्यो, यहाँ हेर्नुहोस् त, ए म्याट्रिक्स छ र त्यसको ट्रान्सपोज इक्वल हुन्छ भन्ने छ है। अर्को थ्योरम हेरौँ अब, थ्योरम नम्बर 7 भनेर छ, के छ, इफ A is non-singular, if A is non-singular matrix
देन के हुन्छ ए को हामीले कन्जुगेट ट्रान्सपोजको इन्भर्स गर्नु र ए को ट्रान्सपोज गरेर त्यसको कन्जुगेट ट्रान्सपोज गर्नु सेम हुन्छ भनिरहेछ। जेनरली यो हामीले हर्मिसियन म्याट्रिक्सको प्रपर्टीहरूमा हेर्थ्यौँ। हर्मिसियन म्याट्रिक्स एकचोटि सम्झिनु होला, त्यहाँनेरि त्यही कुराहरू आउँछ यहाँ। सपोज यसको प्रुफ हेरौँ। सिन्स के छ यहाँ नन सिंगुलर म्याट्रिक्स हो भने चाहिँ यसको डिटर्मिनेन्ट नन जिरो छ एन्ड ए को थीटा भनेको के हो इज कन्जुगेट ट्रान्सपोज अफ ए। कन्जुगेट ट्रान्सपोज अफ ए हो भनेपछि ए को कन्जुगेट ट्रान्सपोज गरेर हामीले डिटर्मिनेन्ट लियौँ भने यो पनि नट इक्वल्स टु 0 नै हुनुपर्छ हैन। ट्रान्सपोज लिँदाखेरि डिटर्मिनेन्टमा चेन्ज आउँदैन भन्ने कुरा हामीले हेरिसकेका छौँ है। यो भयो। अब हामीलाई के थाहा छ, अगेन ए र ए इन्भर्सको प्रोडक्ट इक्वल्स टु ए इन्भर्स ए को प्रोडक्टसँग इक्वल हुन्छ आई भयो। अब यसको कन्जुगेट ट्रान्सपोज लियौँ यहाँ ए इन्भर्सको कन्जुगेट ट्रान्सपोज इक्वल्स टु ए इन्भर्स ए को कन्जुगेट ट्रान्सपोज इक्वल्स टु आई को कन्जुगेट ट्रान्सपोज इक्वल्स टु आई नै हुन्छ हैन, किनभने चेन्ज हुँदैन। कन्जुगेट ट्रान्सपोज भनेको जेनरली हामीले इमेजिनरी युनिटको लागि हुन्छ र आइडेन्टिटी म्याट्रिक्समा त इमेजिनरी युनिट 0 हुन्छ हैन। इक्वल्स टु और यहाँनिर के लेख्न सक्छौँ, अब हामीले सपोज ए बी को कन्जुगेट ट्रान्सपोज इक्वल्स टु के हुन्छ, बी को कन्जुगेट ट्रान्सपोज र ए को कन्जुगेट ट्रान्सपोजको प्रोडक्ट हो, त्यही लेख्छौँ। ए इन्भर्सको कन्जुगेट ट्रान्सपोज र ए को इक्वल्स टु यहाँनिर के हुन्छ ए को कन्जुगेट ट्रान्सपोज ए इन्भर्सको कन्जुगेट ट्रान्सपोज इक्वल्स टु आई हुन जान्छ। यहाँबाट के देखियो भने ए को कन्जुगेट ट्रान्सपोज को इन्भर्स भनेको के हुँदो रहेछ, ए को इन्भर्स इक्वल्स टु कन्जुगेट ट्रान्सपोज हैन। यही कुरा देखियो नि यहाँनिर। यसको इन्भर्स भनेको चाहिँ यो हुँदो रहेछ, यही कुरा हामीले यहाँनिर लेख्यौँ। हो मेन प्रुफहरू यिनीहरू नै हो यहाँको है त। मेन हामीले देखाउनु पर्ने प्रुफहरू यिनीहरू नै हो। अब सिम्पल एउटा हामीसँग बाँकी भनेको के छ भन्दा क्रैमर्स रुल भनेर छ। तपाईहरुले पहिले पनि पढेको हो क्रैमर्स रुल हैन। जेनरली हामीले डिटर्मिनेन्ट भेट्नको लागि युज गर्थ्यौं क्रैमर्स रुल है। अब क्रैमर्स रुलमा हामीले युज गर्ने कुरा भनेको के हुन्छ भने एउटा सिम्पल तरिकाले मैले देखाए त्यही तरिकाले गर्न सक्नुहुन्छ। सपोज a1x प्लस b1y प्लस c1z इक्वल्स टु d1 छ, a2x प्लस b2y प्लस c2z इक्वल्स टु d2 छ, त्यसैगरी a3x प्लस b3y प्लस c3z इक्वल्स टु d3 छ भने हामीले सपोज यहाँनिर अब डिटर्मिनेन्ट लेख्छौं। डेल्टा भनेको a1 b1 c1 a2 b2 c2 र a3 b3 c3 भनेर लेखियो। त्यसैगरी यहाँनिर अब हामीले x डेल्टा लेख्यौं भने के हुन्छ, x डेल्टा भनेको हाम्रो यहाँनिर a1x a2x a3x हुन्छ। यहाँनिर के आउँछ b1 b2 b3 c1 c2 c3 भनेर आउँछ। अब हामीले के गर्यौं त, सपोज यो रोमा हामीले y ले मल्टिप्लाई गर्यौं, यो रोमा हामीले z ले सरी कलममा y ले यतापट्टि मल्टिप्लाई गर्यौं र यतापट्टि एड गर्यौं भने हामीले के लेख्न सक्छौं, x डेल्टा इक्वल्स टु a1x प्लस b1y प्लस c1z। त्यसैगरी यता b1 c1 छ, यतापट्टि a2x प्लस b2y प्लस c2z छ, यहाँनिर b2 c2 छ। त्यसैगरी यतापट्टि के लेख्न सक्यो, a3x प्लस b3y प्लस c3z छ अनि b3 c3 छ है। अब यो भनेको त d1 हो। x डेल्टा भनेको के आयो त यहाँनिर d1 b1 c1 d2 b2 c2 र d3 b3 c3 भनेर आयो। भनेपछि x को भ्यालु कसरी भेट्ने रहेछ हामीले, यहाँनिर यसलाई मैले डेल्टा 1 भनेर नाम दिए भने x को भ्यालु हामीले कसरी भेट्न सक्ने रहेछौं, फाइनल्ली डेल्टा 1 बाइ डेल्टा गरेर भेट्ने रहेछौं। त्यसैगरी y को भ्यालु डेल्टा 2 बाइ डेल्टा गरेर भेट्छौं र z को भ्यालु डेल्टा 3 बाइ डेल्टा गरेर भेट्छौं। अब यो
डेल्टा 2 कसरी भेट्न सकिन्छ भन्दा यहाँनिर y डेल्टा लेख्ने है, y डेल्टा लेखेर b1y b2y b3y मा राख्ने र a1 मा x ले मल्टिप्लाई गर्ने, c1 मा z ले मल्टिप्लाई गरेर बीचमा लगेर जोड दिने, त्यहाँबाट डेल्टा 2 आउँछ। डेल्टा 3 भेट्ने नि त्यही हो, c1 c2 c3 मा z ले मल्टिप्लाई गर्ने, यहाँ z लेख्ने र उतापट्टि z ले मल्टिप्लाई गर्ने र यतापट्टि हामीले x ले मल्टिप्लाई गर्ने, यहाँ y ले मल्टिप्लाई गरेर यतापट्टि जोड दिने हैन, त्यसरी भेट्न सकिन्छ। यदि हाम्रो डेल्टाको भ्यालु नै 0 भइदियो भने यसको केही पनि सोलुसन हुँदैन, किनभने डेल्टाको भ्यालु 0 भइदियो भने त इन्फाइनाइट आइदिन्छ, ठिक छ। यदि डेल्टाको भ्यालु 0 भयो भने कि त इन्फाइनाइट नम्बर अफ सोलुसन छ अथवा इन्कन्सिस्टेन्ट छ भनेर भन्नुपर्ने हुन्छ, ठिक छ। यसरी हामीले भेट्न सकिन्छ। सो यसरी हाम्रो म्याट्रिक्सको पनि हामीले हेर्यौँ, म्याट्रिक्स र डिटर्मिनेन्ट्सको कुराहरू हेर्यौँ, के कस्तो हुँदो रहेछ, कसरी सल्भ गर्न सकिँदो रहेछ भन्ने कुराहरू यहाँनिर हामीले डिस्कसन गऱ्यौँ है। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो अथवा बुझ्नु भएन भने तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुन्छ। कुन ठाउँमा बुझ्नु भएन कमेन्ट गर्नु होला अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।